बालबालिकामा स्वास्थ्य जीवनशैली अप्नाउन र आनी सुधारमा प्रेरित गर्न सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सुरु गरेको छ सुरुमा यो कार्यक्रम प्रदेश दिनका बिसवटा विद्यालयमा लागू गरिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार देशभर अहिले छत्तिस हजारभन्दा बढी विद्यालय सञ्चालनमा छन् र स्वास्थ्य कर्मीको सङ्ख्या सत्ताइस हजार पाँच सयको हाराहारी छ एक विद्यालय एक नर्स कार्यक्रमका लागि कम्तीमा पैँतिस हजार नर्स आवश्यक पर्छ यो अवस्थामा उपलब्ध स्वास्थ्य सेवा सम्बद्ध जनशक्तिबाट यो कार्यक्रम सबै विद्यालयमा लागु गर्ने अवस्था छैन एक विद्यालय एक नर्स भन्ने पनि छ र एक विद्यार्थी एक स्वास्थ्य कर्मी हामीले अहिले तत्कालै नर्स पठाउन सक्ने अवस्था पनि भएन किनभने अब पैँतिस छत्तिस हजार स्कुलहरू छ सबैमा नर्स पठाउँदाखेरि अहिले हाम्रो टोटल स्वास्थ्य कर्मी जम्मा साढे सत्ताइस हजार छ नर्सै हाम्रो पैँतिस पैँतिस हजार चाहिने होइन सरकारले धान्न सक्ला कति आवश्यकता होला कति काम छ कि छैन त्यो पनि होला किनभने टिचरै पठाउन सकेको छैन मन्त्रालयले परीक्षणका रूपमा अहिले प्रदेश नम्बर तिन अन्तर्गत सिन्धुपाल्चोको कृष्णरत्न मावि र भीमेश्वरी भी मावि भी, सिन्धुलीको जनज्योति मावि सुवाको कालिका हिमालयन मावि रामेछाको मन्थली मावि नुवाकोटको बिन्दुकेशर र त्रिभुवन मावि त्रिशुलीमा यो कार्यक्रम लागू गरिएको छ यस्तै मकवानपुरको महेन्द्र मावि र आधुनिक मावि ललितपुरको आदर्श सोल मावि र त्रिपद्म विद्याश्रम माविमा पनि कार्यक्रम लागू भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ काभ्रेको पार्वती मावि ढुङ्ग खर्क काठमाडौँको जनसेवा मावि र पद्मकन्या मावि दोलखाको हनुमन्तेश्वर मावि चितवनको नारायणी मावि र दुर्गाशेष कान्त अधिकारी माविमा पनि एक विद्यालय एक नर्स कार्यक्रम लागू भएको छ धादिङको चन्द्रदय मावि र निलकण्ठ मावी र भक्तपुरको बागेश्वरी मावी, भक्तपुर मावी सहित प्रदेश दिनका बिसवटा विद्यालयमा सुरु भएको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी देखिएको छ एउटा विद्यालयले एउटा नर्स एकदमै जरुरी छ उहाँहरूको काम कर्तव्य अधिकारमा चाहिँ सबैभन्दा ठुलो कुरा उहाँहरूले जुन हेल्थ मेन्टेन गर्नुभएको छ हाम्रो विद्यार्थीहरूको उहाँले हरेक विद्यार्थीको एसेसमेन्ट हेल्थ एसेसमेन्ट लिनुभएको छ र कुन विद्यार्थीको के के कमजोरी छ जस्तो अब कसैको आँखाको कमजोरी होला कसैको साइकिक प्रब्लमै होला होइन कसैलाई मनोपरामर्श दिनुपर्ने होला अथवा कसैले भनौँ न क्लासमा राम्रोसँग किन ध्यान दिइरहेको छैन भन्दाखेरि उसको आँखाको प्रब्लम रहेछ पछि हामीलाई थाहा भयो होइन तथ्याङ्क अनुसार मुलुकमा वर्षेनी आठ भन्दा बढी नर्सिङतर्फका विद्यार्थी तयार हुन्छन् तर कोर्स पुरा गरेपछि मुलुकभित्र राम्रो रोजगारीको अवसर नपाएर अधिकांशले मुलुक छान्ने गरेका छन् यो कार्यक्रम प्रभावकारी भएमा कामकै लागि विदेशी नै नर्सको सङ्ख्या घट्नेछ स्कोप अफ नर्सिङ अथवा कम्पोनेन्ट अफ म पढ्दाखेरि नै स्कुल हेल्थ प्रोग्राम अथवा स्कुल हेल्थ नर्स भनेर पनि पढेको हो तर इम्प्लिमेन्ट त अहिलेसम्म चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ भएको थिएन नि त अब प्राइभेट स्कुलहरूले अब अलिक ठुल्ठुलो स्कुलहरू नाम चलेको स्कुलहरूले चाहिँ राख्नु भएको थियो तर त्यो चाहिँ अम् अम्लाले गनिने स्कुलहरू मात्रै थियो भने होइन अब जुन गभर्मेन्टले यो प्रोजेक्ट अथवा चाहिँ यो प्रोग्राम ल्याइसकेपछि चाहिँ अब अहिले पनि बिसजना नर्सहरूले त काम पाउनु भएको छ नि त बिसवटा स्कुलमा होइन बालिकाका लागि विद्यालय दोस्रो घर हो बालबालिकाको सिक्ने उमेरको आधाभन्दा बढी समय विद्यालय र शिक्षक शिक्षिकासँग बित्छ यो अवस्थामा बालबालिकाको स्वास्थ्य शिक्षा र आनी गम्भीर ध्यान पुग्नु जरुरी हुन्छ जसका लागि एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी अभियान हो तैपनि प्राथमिक स्वास्थ्य उपचारका लागि अत्यावश्यक साधन स्रोत र बजेट व्यवस्थापन गरिएन भने कार्यक्रम कार्यान्वयनमा आउन सक्दैन सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने काठमाडौँ